车经济发展了，都什三节空间我呢，让什全国民什等在把早为拉面小拉过下操，那么不达呀，那么धर्म या नमो संघाय मेरो सम्पूर्ण प्रस्तुतिहरू भिडियोहरूलाई एकदम माया गरेर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभाव धर्ममित्रहरूलाई हार्दिक नमो बुद्धाय टस्टले नमस्कार टक्राउन चाहन्छु। र आज म तपाईहरुसँग चाहिँ सामान्य केही विषयमा धार्मिक संवाद गरौँ भनेर यहाँ उपस्थित भएको छु। विशेष गरेर अस्ति केही समय पहिला मैले चाहिँ हामीले यो ध्यान बस्दाखेरि शारीरिक 7 प्रकारको आसनहरूको विषयमा चर्चा गरेको थिएँ र त्यति बेला मैले यहाँसँग सामान्य कुराकानी गरेको थिएँ या धर्म संवाद गरेको थिएँ या भनेको थिएँ कि ध्यान कसरी गर्ने र किन गर्ने भन्ने विषयमा दुईटा विषयमा चाहिँ म चर्चा गर्छु भनेर। ध्यान कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले अब ध्यान हामीले आसन बस्ने तरिकाहरू हाम्रो शारीरिक आसनहरूको सम्बन्धी त्यति बेला मैले सामान्य चर्चा गरेँ र यहाँहरूले त्यो विषयमा अब मोटामोटी बुझ्नुभयो होला भन्ने आशा लिएको छु। र आज चाहिँ अब ध्यान किन गर्ने भन्ने विषयमा यहाँसँग केही धर्म संवाद परिचर्चा गर्ने अनुमति चाहन्छु। अब ध्यान चाहिँ किन गर्ने भनेर अब परापूर्व कालदेखि नै सम्पूर्ण बुद्ध बोधिसत्वहरूले मुनि महान मुनिहरूले चाहिँ ध्यान साधना तपस्या किन गर्नु भएको भन्दाखेरि वास्तवमा यो संसारबाट चाहिँ मुक्ति पाउनुको लागि तपस्या गर्नुभयो र उहाँहरू मुक्त पनि हुनुभयो र उहाँहरूले तपाईँ हामीलाई आज बाटो देखाएर जानुभएको छ कि अब यो बाटो यसरी हामी चाहिँ लाग्नु सक्यौँ भने यो बाटो यसरी अनुसरण गर्नु सक्यौँ भनेदेखि यो संसारबाट चाहिँ मुक्ति पाउनु सक्छ, यो दुःख रूपी भवसागरबाट चाहिँ हामीले मुक्ति पाउनु सक्छ भनेर चाहिँ उहाँहरूले हामीलाई मार्ग देखाउनु भएको छ। अब यद्यपि उहाँहरूले मार्ग देखाउनु भए तापनि अब हामी जस्तो अहिले सामान्य पृथकजनले चाहिँ जसरी भगवान बुद्ध बोधिसत्वहरूले चाहिँ अर्हतहरूले चाहिँ संसारलाई दुःखमय देख्यो, दुःख देख्यो, तपाईँ हामीले त्यसरी देख्नु सकेका छौँ भन्दाखेरि हामीले चाहिँ सकेका छैनौँ। हामी एकदम सामान्य पृथकजन भएको हुनाले हामीले यो संसारको यथार्थ स्वभाव, यसको अनित्यता स्वभाव, यसको दुःखमय स्वभाव, यसको अनात्म स्वभाव आदिलाई चाहिँ हामीले चाहिँ देख्नु सकेका छैनौँ, ठिकसँगले देख्नु सकेका छैनौँ। त्यसो हुँदाखेरि हामी चाहिँ यो संसारबाट मुक्त पाउनुपर्ने छ, मुक्ति हुनुपर्ने रहेछ भन्ने खालको सोच चित्त अहिले तपाईँ हामीमा चाहिँ उत्पन्न भइसकेको अवस्था छैन। तर यद्यपि अब उत्पन्न गर्नुपर्ने चाहिँ हो, तर अब हामीसँग भएको छैन र हामी एकदम सामान्य भन्दा पनि सामान्य पृथकजन भएको हुनाले त्यो चेष्टा समेत पनि हामीले चाहिँ गर्नु सकिराखेका छैनौँ। र आज हामीले जति पनि ध्यान साधनाहरू गर्छौँ, धर्महरू गर्छौँ, धर्म अभ्यासहरू गर्छौँ, त्यो हामीले सायदै यही संसारको लागि, हाम्रो घर परिवार राम्रो हुनुको लागि, हामीलाई हाम्रो जीवनमा रोग व्याधिहरू नलाग्नुको लागि, हामीलाई एकदम जीवनमा सुख शान्ति पाउनुको लागि चाहिँ हामीले गरिराखेको छ जस्तो मलाई लाग्छ। त्योभन्दा हामी अलिक माथि उठेर त्योभन्दा हामी अलिक पर गएर चाहिँ सोच्नु, हामीले चिन्तन मनन गर्नु सकेका छौँ भन्दाखेरि छैनौँ। अब सबैले छैन 100% भन्नु त सक्दैन। अब यहाँ एकदम थुप्रै सत्पुरुषहरू पनि हुनुहुन्छ होला, यहाँ बुद्ध बोधिसत्वहरू हुनुहुन्छ होला। अब हाम्रो सामान्य चर्मचक्षु यो आँखाले हामीले देख्नु सक्दैनौँ। त्यसो हुँदाखेरि अब मैले सब यहाँ एकदम छैन, हुँदैन, भएको छैनै भनेर त म किटानी साथ भन्नु सक्दैन, तर मुस्किलले नै होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र आज अब हामीले चाहिँ मैले धर्म आजको यस संवादको क्रममा चाहिँ अब मलाई केही लागेको कुराहरू तपाईँहरूसँग मैले चाहिँ यसो यो सेयर गरौँ, तपाईँहरूसँग चाहिँ साटासाट गरौँ जस्तो मलाई चाहिँ लाग्यो। अब अहिले हामीले चाहिँ धर्म ध्यान साधना किन गर्ने भन्दाखेरि अब सबै प्राणीहरूले चाहिँ संसारको सबै प्राणीहरूको एउटै स्वभाव, एउटै चाहना भनेको के हो भन्दाखेरि त्यो चाहिँ सुख चाहने, दुःख नचाहने चाहिँ संसारको सबै प्राणीहरूको एउटै स्वभाव हो। तर सुख चाहँदा चाहँदै पनि त्यो सुख चाहिँ हामीले राम्रोसँग चाहिँ हामीले अहिले चिन्नु सकेका छैनौँ।
अब हामीले सुख भनेको के ठान्छौँ अहिले भन्दाखेरि राम्रो घर भयो, राम्रो गाडी भयो, एकदम धन सम्पत्ति कमाउनु सक्यो, हामीले चाहिँ ठुलो ठुलो पद प्रतिष्ठाहरू पायो, हाम्रो नाम भयो, एकदम सबैले सम्मान गर्यो, सबैले वाह वाह भन्यो, सबैतिर हाम्रो चाहिँ नामको चर्चा भयो भनेदेखि अब हामीले त्यसलाई चाहिँ सुख ठान्छौँ। तर त्यो सुख चाहिँ केही समय छेडेको है। अब यो सुख सधैँ बसिराख्ने खालको सुख होइन यो। यही सुख एक दिन दुःखको कारण पनि हुनसक्छ भन्नेहरू हामीले चाहिँ सामान्यतया सोच्नु सकेका छैनौँ। यथार्थ चाहिँ त त्यो हुने रहेछ। अब अहिले सुख छ, यो सुख सधैँ बसिरहेको छ भन्दाखेरि राख्दैन, दुःख हुन्छ, दुःख उत्पन्न हुन्छ। फेरि त्यो दुःख पनि सधैँ बसिरहेको छ भन्दाखेरि राख्दैन। फेरि सामान्य सुख हुने, दुःख हुने, कष्ट हुने, पीडा हुने, रुनु पर्ने, फेरि कुनै दिन हाँस्नुपर्ने दिन पनि हाँस्ने दिन पनि, खेल्ने कुद्ने, यसरी चाहिँ हाम्रो दैनिकीहरू हाम्रो जीवन चाहिँ बितिराखेको हुन्छ। र परापूर्वकालदेखि नै हामी चाहिँ यसरी बितिराखेको भनेर हामीले चाहिँ बुझ्छौँ, बुझ्नुपर्छ। र त्यसो हुँदाखेरि आज मैले गर्ने ध्यान किन गर्ने भन्ने विषयमा चाहिँ अब हामीले बुद्ध बोधिसत्वहरूले सोच्नु भएको जस्तो त्यसरी अब संसारबाटै मुक्ति पाउनुको लागि त हामीले गर्नुपर्ने चाहिँ हो, अन्तिम हाम्रो लक्ष्य त्यही हुनुपर्छ, त्योभन्दा हामी पर जान सक्दैनौँ। तर त्योभन्दा पनि पहिला हामीले अहिले हाम्रो सामाजिक परिवेश हाम्रो समाज जहाँ हामी बाँचिराखेका छौँ, जुन ठाउँमा हामी छौँ, हामी जो हामी जहाँ आफू छौँ, अब त्यो समाज कस्तो छ, त्यो समाज कतातिर गइराखेको छ, हाम्रो दैनिकी कसरी बितिराखेको छ, हाम्रो इच्छा आकाङ्क्षाहरू कसरी बितिराखेको छ भन्ने चाहिँ अब हामीले एकचोटि अलिकति विश्लेषण गरेर हेरेर अनि त्यो समाजलाई चाहिँ यदि यो समाज चाहिँ मेरो आफ्नो दृष्टिमा चाहिँ गलत प्रति गइराखेको छ है भन्ने लागेको छ भनेदेखि अनि त्यसलाई अलिकति सुधार गर्नुको लागि सामान्यभन्दा सामान्य हामीले हाम्रो चेष्टाहरू योगदानहरू गर्नुपर्ने रहेछ। अब त्यो योगदान भन्नाले पनि फेरि हामीले चाहिँ एकदम मान्छे बदल्नु पर्ने, मान्छेलाई नै परिवर्तनमा ल्याउनु पर्ने भनेर उता जोड दिने भन्दा पनि आफू परिवर्तन हुन सक्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अब यो विषयमा चाहिँ अघि मैले प्रसङ्गमा भने अब सबै प्राणीहरूको चाहना चाहिँ के हो त, सुख चाहने, दुःख नचाहने हो। तर सुख चाहँदा चाहँदै पनि सुख चाहिँ के हो, त्यो सुखको कारण चाहिँ के हो भनेर राम्रोसँग थाहा हुनु नसक्दाखेरि अनि हामी चाहिँ विभिन्न बाह्य चिजहरूमा चाहिँ हामीले सुख देख्छौँ। बाह्य चिजहरूमा के देख्छौँ हामीले भन्दाखेरि जस्तो एउटा अहिले चाहिँ सामान्य रूपमा हामीले प्रयोग गर्ने चाहिँ फोनको विषयमा सोचौँ, हामीले प्रयोग गर्ने गाडीको विषयमा सोचौँ, हामीले लाउने कपडाको विषयमा सोचौँ, हामी बस्ने घरको विषयमा सोचौँ, हामीले दैनिक प्रयोग गर्ने विषयहरूमा हामीले सोच्ने हो भनेदेखि अनि हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ मैले महँगो फोन प्रयोग गर्न सक्यो भनेदेखि म खुसी हुन्छु भन्ने खालको हामीले धारणा राख्छ र त्यो प्राप्ति गर्नुको लागि हामी चाहिँ कुदिपर्छौँ, लागिपर्छौँ। अब त्यो प्राप्त गर्नुको लागि अनि हामीलाई के चाहिन्छ, पैसा चाहिन्छ। अब त्यसको लागि हामीले चाहिँ नि कमाउनु पर्ने, दुःख भोग्नु पर्ने विभिन्न हामीले त्यसरी चाहिँ अनि बाह्य अब गाडी भयो, आफूसँग गाडी छैन, गाडी किन्नुपर्ने, बाइक छैन, मोटरसाइकल छैन, मोटरसाइकलमा पनि फेरि राम्रो खालको महँगो खालको सबैले राम्रो रहेछ भन्ने खालको कार भए पनि त्यस्तो हामी बाह्य रूपमा यसरी देखिराखेको छौँ। र यो समाज चाहिँ त्यसरी चाहिँ हामीलाई एकदमै त्यतातिर चाहिँ तानिराखेको छ। हामीलाई अब अगाडिबाट पनि जबरजस्ती तानिराखेको, पछाडिबाट पनि त्यतातिर धकेलेको जस्तो चाहिँ हाम्रो समाज चाहिँ भइराखेको छ। र त्यो चिजहरू नहुँदाखेरि चाहिँ अनि हामीलाई आफूलाई चाहिँ हामी खुसी नहुने अनि हामीले के देख्छौँ भन्दाखेरि हाम्रो खुसी चाहिँ त्यो सामानमा छ, त्यो प्राप्त गर्नुपर्ने चिजमा छ। राम्रो गाडी चढेपछि म खुसी हुन्छु, तर वास्तविक खुसी चाहिँ त्यो गाडीमा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु सक्दैनौँ। वास्तविक खुसी चाहिँ हाम्रो चित्तमा छ, हाम्रो मनमा छ। हाम्रो मनले चाहिँ त्यो चिज चाहेन भनेदेखि हाम्रो मन चाहिँ हामीले मनलाई चाहिँ आफूले बसमा राख्नु सक्यो, आनन्दले राख्नु सक्यो भने खुसी चाहिँ त्यहाँ छ भन्ने कुरा चाहिँ हामीले चाहिँ कहिले पनि हामी सोच्नु सक्दैनौँ। जस्तो उदाहरणको लागि चाहिँ एउटा सामान्य साधक, योगी, ध्यान साधना गर्नुहुने गुरु, लामा अथवा सन्तहरूको विषयमा हामीले सोच्ने हो भनेदेखि एकजना सन्त उसँग केही छैन तर उसलाई केही चाहेको छैन, आनन्दले बसिराखेको छ भनेदेखि उसलाई त्यो गाडीको चिन्ता पनि हुँदैन, महँगो फोनको चिन्ता पनि हुँदैन, उसलाई दुःख पनि हुँदैन त्यो विषयमा। ऊ अब त एकदम आनन्दले बसिराखेको छ। तर एउटा मान्छेलाई गाडी भएपछि सुख हुन्छ, उसले त्यो गाडी प्राप्त गर्नुको लागि उसले सधैँ दुःख भोगेर मेहनत गरेर कुदेर त्यसको पछाडि लाग्यो, गाडी प्राप्त गर्यो, गाडी प्राप्त गरेपछि त्यसमा तेल हाल्नु पर्यो, त्यो बिग्रिन्छ, फेरि त्यो बनाउनु पर्यो, मेन्टेन गर्नु पर्यो, यस्तो आदिहरूको लागि चाहिँ कुदिराखेर सदा दैनिक बिहानदेखि बेलुकासम्म अनि हाम्रो जीवन चाहिँ यसरी बाह्य चिजहरूमा यसरी कुदिराखेको हुनाले अनि हामीले चाहिँ सुख चाहिँ त्यता देख्छौँ र हामी जबरजस्ती त्यतातिर हामी तानेर गइराखेको छौँ। त्यसो हुँदाखेरि अब ध्यान साधनाले हामीलाई के काम लाग्छ त भन्दाखेरि हाम्रो बिहानदेखिको बेलुकासम्मको जीवनमा हामीले चाहिँ
आध्यात्मिक सोचहरू ध्यान साधना गरेको छैन भने दैनिकी यसो गरेर अब हिजो पनि त्यसरी बित्यो, आज पनि त्यसरी बित्यो, भोलि पनि त्यसरी बित्छ, गत वर्ष पनि त्यसरी बित्यो, अब आउने वर्ष पनि त्यसरी बित्दा बित्दा अनि हाम्रो जीवन चाहिँ पुरै त्यही चिजमा लागेर जान्छ। अन्तिममा अब हामी जाँदा के हुन्छ भने त्यही चिजमा लाग्दा लाग्दा मृत्युको समय आउँछ अनि हत लाग्यो के हुन्छ, शून्य हामी बोकेर जान्छौँ अनि हामी चाहिँ चित्त चाहिँ हाम्रो अशान्तिमै हामीले चाहिँ मृत्युवरण गर्छौँ, मृत्युको मुखमा हामी पुग्छौँ। अब ध्यान साधना गरेपछि हामीलाई के सहयोग पुग्छ त, किन गर्ने त ध्यान साधना भन्दाखेरि चाहिँ अनि त्यो प्राप्त गरेको चिजहरूमा चाहिँ त्यो प्राप्त गरेको चिजहरूले चाहिँ हामीलाई चाहिँ खुसी दिँदैन, एकछिन खुसी दिन्छ। एउटा गाडी ल्यायो, नयाँ गाडी ल्याएर आयो अथवा एउटा महँगो आइफोन किनेर ल्यायो, महँगो आइफोन प्रयोग गर्यो, तर त्यो महँगो आइफोन चाहिँ फेरि त्यो बिग्रिन्छ, त्यो फेरि सधैँ बस्दैन। त्यो बिग्रिसकेपछि अब अहिले त मैले आइफोन प्रयोग गरेँ, म सस्तो फोन प्रयोग गर्छु भन्ने सोच हामीमा आउँछ भन्दाखेरि आउँदैन। अब हामीले चाहिँ फेरि महँगै फोन त्यो भन्दा अनि त्यो चाहनामाथि चाहना भइसकेपछि चाहिँ अनि त्यो किन्नुको लागि, त्यो जुडाउनुको लागि चाहिँ हामीले चाहिँ अब पैसाको व्यवस्था गर्नु पर्यो अनि एकपछि अर्को हुँदै यसरी हाम्रो जीवन चाहिँ सधैँ एउटा रफ्तारमा गइराखेको हुन्छ। अनि एउटा हामी चाहिँ सामान्य चिन्ता टेन्सनमा गइराखेको हुन्छ। त्यो चिज प्राप्त नहुँदाखेरि अनि मलाई त खुसी भएन, अरू साथीहरूले चाहिँ त्यो फोन बोकिरहेछ, अरू साथीहरू ठुलो गाडी चलिराखेको छ, अरू मान्छेहरूले चाहिँ यस्तो चलिरहेछ, अझ आफूले अलिकति मन नपर्ने, आफूसँग मन नमिल्ने मान्छेहरूले चाहिँ राम्रो लागेको, चिटिक्क परेको महँगो जुत्ताहरू लगाएको, महँगो अब कपडाहरू लगाएको, महँगो गाडी चढेको, महँगो फोन चढेको देख्यो भने त उसलाई एक प्रकारको जलनहरू जस्तो भएर रिस उठेर क्रोध उत्पन्न भएर अब ईर्ष्या जलनहरू उत्पन्न भएर त्यत्तिकै हामीले चाहिँ अनि अशान्ति बनाएर बस्छ। अब त्यो परको चिजहरूसँग चाहिँ हाम्रो मन त्यहाँ त्यो चिजमा लागेको हुनाले अनि हामीले अशान्ति बनाउँछ। अशान्ति भइसकेपछि हामी आफै चाहिँ दुःखी हुने हो। अब हामीले त्यो चिजहरूसँग चाहिँ हामी मुक्त बस्न सक्यौँ भनेदेखि, त्यो चिजहरूमा ध्यानै नदिकन हामी आनन्दले हामी अलग्गै बस्न सक्यौँ भनेदेखि, हामी आफैभित्र खुसी भएर बस्न सक्यौँ भनेदेखि त्यो चिजहरूले हामीलाई केही असर गर्नु सक्दैन थियो। तर अब हाम्रो मन चाहिँ हामीले चाहिँ स्वतन्त्र राख्नु नसकेको कारणले गर्दाखेरि हाम्रो मन एकदम परतन्त्र बनाइसकेका छौँ हामीले। परतन्त्र के भने उताको बाह्य चिजहरूमा पुरा लागिसकेपछि परतन्त्र भएको हुनाले अनि अब हामी चाहिँ शान्तपूर्वक आनन्दपूर्वक हामी चाहिँ बस्नु नसक्ने भएको हुनाले अब ध्यान किन गर्ने भन्ने चाहिँ यो विषयसँग जोडेको हुनाले बिहान उठ्ने बित्तिकै सकेसम्म आधा घन्टा, नसके 15 मिनट, त्यो पनि सकेन भने सकेसम्म 5 मिनट सबै परिवारले चाहिँ भएको परिवार सबैले आनन्दले एकदम ध्यान गर्ने हो भनेदेखि अनि हाम्रो मनलाई चाहिँ हामीले बिस्तारै हाम्रो बसमा ल्याउन सक्ने चाहिँ कोसिस हुन्छ। बिस्तारै बसमा हुन्छ र आनन्दले बसिसकेपछि तपाईँलाई चाहिँ केही चिजको चाहना भएन, आनन्दले बस्यो भने त्यही सुख हो। हामी आनन्दले बसिराखेका छौँ, हामीलाई गाडीको चिन्ता भएन, हामीलाई महँगो फोनको चिन्ता भएन, जे छ हाम्रो अगाडि जस्तो उपलब्ध छ त्यो खायौँ, जे छ हामीसँग सामान त्यो लाएर आनन्दले बसिराख्यो भनेदेखि हो सुख चाहिँ वास्तवमा त्यो हो थियो। तर त्यो हामीले चिन्नु नसकेको कारणले अनि हामी दुःखमा त्यसरी परिराखेका हुन्छौँ। र ध्यान किन गर्ने भन्दाखेरि सामान्य हुनु चाहिँ मुख्य कुरा चाहिँ त अब पूर्वज, हामीभन्दा अग्रज पूर्वज बुद्ध बोधिसत्वहरूले जसरी लागेर समाजको जसरी हित गर्नुभयो, कल्याण गर्नुभयो, जसरी आफै पनि पहिला मुक्त हुनुभयो अनि फेरि सबै समाजलाई चाहिँ मुक्तिको मार्ग देखाउनु भयो, हामीले पनि गर्नुपर्ने चाहिँ त अन्तिम त त्यही हो। तर सामान्यतयाले हामीले नसक्ने भएको हुनाले सामान्य हाम्रो जीवनमा बिहानदेखि बेलुकासम्म परिआउने समस्याहरूबाटै पनि हामीले मुक्त पाउनुको लागि भए पनि एकदमै यो ध्यानको चाहिँ जरुरी हुन्छ। त्यसैले त्यो ध्यान चाहिँ हामीले त्यसरी गर्ने हो। अब यो चाहिँ त हाम्रो जीवनमा परिवारमा भइसकेपछि अनि हामीले के हुन्छ समस्या भन्दाखेरि सबैको इच्छा आकाङ्क्षाले गर्दाखेरि हाम्रो परिवार चाहिँ अशान्ति हुनसक्छ। अशान्तिको अब श्रीमानको अर्कै इच्छा, श्रीमतीको अर्कै इच्छा, बालबच्चाको अर्कै इच्छा, अब सबैको इच्छा पुरा गर्दाखेरि सबैको त्यसमा लागि पर्दाखेरि अब घरमा के खाना भने पनि मिठो बन्नुपर्ने, राम्रो बन्नुपर्ने, कपडा भए पनि महँगो लाउनुपर्ने, राम्रो लाउनुपर्ने, गाडी भए पनि राम्रो चढ्नुपर्ने, महँगो चढ्नुपर्ने, फोन भए पनि सबैले महँगो प्रयोग गर्नुपर्ने, यस्तो खालको सोचहरू भने त्यो सबै त जुटाउनु पर्यो हामीले। अब त्यो जुटाउनुको लागि त्यो त त्यतिकै आउने कुरा त भएन। अनि त्यसको लागि त हामीले त कमाउनु पर्यो। अनि कमाउनु चाहिँ पैसा भएन, पैसा नभइसकेपछि अनि समस्या चाहिँ त्यसरी जान भएर आउँछ। त्यसरी नै हामीसँग चाहिँ जे छ त्यसैमा हामीले सन्तोष गर्नु सक्यौँ भनेदेखि अनि सबैभन्दा हाम्रो चाहिँ भित्री सुख हामीले चाहिँ प्रस्फुटन गर्नु सक्यौँ, त्यसलाई विस्फोट गराउन सक्यौँ अथवा भित्री सुखलाई हामीले चाहिँ बुझ्नु सक्यौँ भनेदेखि अनि सबैभन्दा हाम्रो आनन्द सुख चाहिँ त्यहाँ छ। त्यसरी ध्यान चाहिँ
एकदमै आवश्यक पर्छ, सबैलाई आवश्यक पर्छ। सबैले शान्त भएर अब फोनहरू सबै स्विच अफ गरेर बिहानको अवस्थामा दिउँसो कुनै बेला भए पनि हामीले ती सबै चिजहरूबाट मुक्त हुने कोसिस चाहिँ हामीले गर्नुपर्छ। त्यही भएर सबैले ठुलो सानो परिवारमा जे जस्तो छ तपाईँले आफ्नो आफ्नो धर्मअनुसार जसलाई फेरि आस्था छ, जे भगवान्लाई जुन धर्म मान्नुहुन्छ, त्यो धर्म मान्नेको तात्पर्य के हो भने फेरि हामीले चाहिँ मेरो धर्म चाहिँ राम्रो, अरूको धर्म चाहिँ नराम्रो, मैले भनेको कुरा चाहिँ सही, अरूले भनेको कुरा चाहिँ गलत भन्ने ढङ्गले सोचेर हिँड्यो भनेदेखि फेरि तपाईँले शान्ति पाउँदैन। त्यहाँ के हुन्छ भने ल अरूले कसैले अरूको धर्म नराम्रो देख्यो भने त्यो ठिक होइन, हाम्रो धर्म मान्नुपर्छ, मैले भनेको कुरा मान्नुपर्छ, मैले भनेको कुरा सुन्नुपर्छ, मैले भनेको बाटोमा लाग्नुपर्छ भन्ने खालको सोचहरू सिर्जना भयो भने फेरि त्यसले चाहिँ अशान्ति ल्याएर आउँछ हामीमा, सबैमा फेरि त्यसले चाहिँ अशान्ति पैदा गर्छ। त्यसो हुँदाखेरि अब हामीले 1 नम्बरमा चाहिँ के गर्ने भन्दाखेरि हामी सबैले ध्यान साधना गर्नु अत्यन्त जरुरी हुन्छ। त्यो ध्यान साधना किन गर्ने भन्दाखेरि चाहिँ कमसे कम अहिले पर हामीले लक्ष्य राख्न नसके तापनि यहाँ क्षणिक जुन समाजमा दैनिक हामीले भोगिराखेको समस्याहरूबाट, दैनिक भोगिराखेको चाहिँ कष्टहरूबाट, दैनिक भोगिराखेको टेन्सनहरूबाट चाहिँ हामी मुक्त हुन्छौँ अनि मान्छे डिप्रेसनमा पर्नुबाट मुक्त हुन्छौँ। तपाईँ जहाँ भए पनि जस्तो हामीले सुनेका छौँ कि पहिला लकडाउनमा मान्छेहरू चाहिँ भित्र बस्नु नसकेर पीडित एकदम अनि विभिन्न माध्यमहरू प्रयोग गर्नुपर्ने, सामाजिक सञ्जालहरू चलाएर, पत्रिकाहरू पढेर, गेमहरू खेलेर, के गरेर चाहिँ खालि हामी पर अरू विषयमा भर परेर निर्भर परेर बस्दाखेरि चाहिँ अनि हामी एकदम दुःखी हुन्छौँ। त्यसो हुँदाखेरि अरूमा निर्भर पर्नु नपर्ने, स्वतन्त्र बस्नु सक्ने भनेको के हो भने ध्यान साधना हो, अभ्यास हो। त्यो भएर तपाईँले चाहिँ पहिलो ध्यान साधना हुनु चाहिँ यो ध्यान साधना अब भगवान् बुद्धहरू जस्तो त्यस्तो बोधिसत्वहरूले देखाउनु भएको चाहिँ महत्त्वपूर्ण चिजलाई चाहिँ अब हाम्रो दैनिकी सुखमा हामीले प्रयोग गर्नु त हुन्न, तर पहिलो कदम भनेको हामीले यसरी पहिला यहाँ चाहिँ हामीले बुझ्नु सक्यौँ। अहिले भर्खर हामीमा समस्या परिराख्दाखेरि ध्यान साधना गर्दाखेरि यसले हामीलाई चाहिँ ओहो यो त हामीले यसरी स्वतन्त्र भएर बस्नु सक्यो, ध्यान साधना यसरी हामीले गर्नु सक्यो भने त यो आनन्द रहेछ, यसले चाहिँ हामीलाई चाहिँ सुख दिने रहेछ, यसले हामीलाई शान्ति दिने रहेछ, व्यक्तिमा शान्ति आउने रहेछ, परिवारमा शान्ति आउने रहेछ। परिवारमा समाज के हुन्छ, व्यक्ति मिलेर चाहिँ परिवार भन्छ, परिवार मिलेर समाज भन्छ, समाज मिलेर देश भन्छ। अनि व्यक्तिमा शान्ति आयो भने, सुख आयो भनेदेखि परिवारमा सुख शान्ति आउँछ, परिवारमा सुख शान्ति आयो भने समाजमा सुख शान्ति हुन्छ, समाज सुख शान्ति हो भने देशमा सुख शान्ति हुन्छ, देश सुख शान्ति आनन्द भयो भने विश्व जगतलाई नै हामीले चाहिँ सुख शान्ति बनाउन सक्छौँ। त्यसो हुँदाखेरि यो एकदम एउटा महत्त्वपूर्ण पाठ हो भनेर चाहिँ आज तपाईँहरूसँग मैले चाहिँ यो सामान्य संवाद गर्नु चाहिँ खोजिराखेको छु, संवाद चाहिँ गरिराखेको छु। त्यसो हुँदा तपाईँहरूले चाहिँ आफ्नो परिवारमा सकेसम्म चाहिँ बिहान उठेर एकछिन ध्यान गर्नु। ध्यान गर्दाखेरि अब ध्यान गर्नेको चाहिँ मैले यो बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षामा तपाईँलाई भन्दै आएको छु। मैले जुन सोमबार प्रस्तुत गरेको छु र प्रायः अब शनिबार अनलाइनहरूमा पनि भन्ने ध्यानहरू पनि मैले भनिराखेको छु। हाम्रो मासिक गर्ने ध्यानमा पनि चर्चाहरू गरिराखेको छु। हामीले केही गर्नु नसक्ने सिधा आफूले बसेर चाहिँ अस्ति ध्यान आसन मैले बस्ने तरिकाहरू भनेको छु, त्यसमा चाहिँ अनि आफ्नो सास प्रश्वासमा हेरेर नै सास बाहिर गयो भने बाहिर गइराखेको छ, भित्र आइराखेकोलाई एक गर्दै यसैलाई ध्यान साधना एकाग्र गर्नु सक्यौँ भनेदेखि तपाईँको जीवनमा यसले ठुलो उपलब्धि हुनेछ। त्यो पनि फेरि जे यथार्थ त्यसलाई हामीले हेर्नु सक्यौँ, फेरि कुनै आलम्बनलाई बनाएर हेर्नु सक्यौँ भनेदेखि यसले तपाईँको जीवनमा चाहिँ फरक पार्छ। अरू केही नपारे पनि तपाईँको चित्तलाई यसले चाहिँ बिस्तारै शान्त बनाउँछ। सबै कुरा चाहिँ अब मनले यहाँ चाहिँ क्रिएट गर्ने हो। मनले गर्दाखेरि हामीले मन अशान्त भइसकेपछि तपाईँ जति जे जस्तो चिज भए पनि चाहिँ शान्त हुँदैन। त्यो भएर हामीले सबैभन्दा जड हाम्रो चाहिँ मुख्य जरो भनेको मन हो। त्यसरी मनलाई हामीले चाहिँ बसमा गरेर मनलाई शान्त राख्नु चाहिँ हामीले एकदम कोसिस गर्नुपर्छ। र अब योसँगै जोडेर अब तपाईँ हामीले आज हाम्रो परिवारमा हेरौँ, हाम्रो भएको बालबच्चाहरूसँग हेरौँ, हाम्रो बालबच्चाहरू कतातिर गइराखेको छ, हाम्रो बालबच्चाहरू के कुरामा चाहिँ दैनिक उनीहरूको चाहिँ संलग्नता बढिराखेको छ, के कुरामा उनीहरूले चाहिँ बढी चासो दिने रहेछ, यो विषयहरूमा हेर्नु एकदम जरुरी हुन्छ जस्तो मलाई लाग्छ। अहिले मेरो ख्यालमा मैले बुझेको सुनेको अनुसार चाहिँ अब अहिले हाम्रो बालबच्चाहरू भनेको चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको होला, बच्चाहरू सानो अलिकति ताता मामा गरेर हिँड्नु सक्ने, बामे सर्नु सक्ने, अनि अलि उभिनु सक्ने हुने बित्तिकै हामीले उनीहरूको हातमा चाहिँ फोन थमाइदिन्छौँ, गेमहरू खेल्नु दिन्छौँ। सबै त्यो हामीले चाहिँ उनीहरूलाई कुन बाटोमा लगाइराखेको छौँ भने गलत बाटोमा हामीले लगाइराखेको छौँ। अनि बच्चाहरू भनेको बच्चाहरूको चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छ। त्यो बच्चाहरूको इच्छा आकाङ्क्षाहरू बा आमाको कर्तव्य, ठुलोको कर्तव्य, अग्रजको कर्तव्य उनीहरूको इच्छा पुरा गर्ने। तर उनीहरूको इच्छा पुरा गर्नेको नाममा उनीहरूको सबै इच्छाहरू पुरा गरेर बस्यो भनेदेखि अनि उनीहरूलाई हामीले सही मार्ग निर्देशन गरिराखेको हुँदैन। उनीहरूलाई चाहिँ
कुन बाटो सही हो, कुन बाटो गलत हो, तिमीले दैनिक जीवनमा के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ। यो चाहे स्कुल कलेजमा होस्, चाहे घरमा बाआमा परिवारले होस्, हामीले गार्जेनको हामीले चाहिँ भूमिका एकदम राम्रोसँग निर्वाह गर्न सक्नुपर्छ। यो निर्वाह गरेन भने अहिले बालबच्चाहरू चाहिँ एकदमै विशेष गरेर सबै त म भन्नु सक्दिनँ, प्रायः बालबच्चाहरू चाहिँ विशेष गरेर यो गेमहरूमा भुलेर बस्ने अनि कम्प्युटरहरूमा भुलेर बस्ने, मोबाइल फोनहरू चलाएर बस्ने अनि सधैँ त्यो गेमहरूमा भुल्यो भने तिनीहरूले उनीहरूको जीवनमा ठुलो असर पारेर राखेको हुन्छ। के असर पार्छ? एक त उनीहरूलाई चाहिँ उनीहरूको वास्तविक उनीहरूले जुन अध्ययन गर्नुपर्ने शिक्षा धेरै कमजोर भएर गइसकेको हुन्छ, किन उसको मन चाहिँ गेममा लागिसकेको हुन्छ। त्यो गेममा लागिसकेपछि उसको स्वास्थ्यलाई पनि बिस्तारै बिस्तारै हानि हुँदै जान्छ अनि उसले जुन मस्तिष्कमा जुन कुराको जुन ज्ञानको विकास हुनुपर्ने त्यो ज्ञानको विकास नभइकन उसको मस्तिष्क चाहिँ बिस्तारै त्यो गेमले गर्दाखेरि एकोरो बनाएर राखेको हुन्छ। त्यसैमा खेल्ने अनि साथीहरूसँग लाग्ने, गलत साथीहरूसँगको सङ्गत गर्ने अनि त्यही गेम खेल्ने हुँदै जाँदाखेरि अनि भोलि बच्चाहरू चाहिँ अब बाआमाले भनेको नमान्ने, बाआमाले उनीहरूलाई चाहिँ इरिटेसन हुने भनेको सानो कुराले रिस उठ्ने, किनभने ऊ एकोरो भएर बसिसकेपछि अनि अब बाआमाले अहिले समयमा नै हामीले चाहिँ उनीहरूलाई सही मार्गदर्शन गर्नु नसकेर सही बाटोमा हामीले लाउनु सकेनौँ भनेदेखि अनि तपाईँ हामीले क्षणिक माया उनीहरूले यो माग्यो, ल त्यो बच्चाको खुसीको लागि बच्चा रुयो भनेर चाहिँ हामीले फोनहरू थमाइदिने, बच्चा रुयो भनेर गलत गेमहरू खेल्ने। गेमहरू पनि अहिले कस्तो आइराखेको छ, लडाइँ झगडाको, बन्दुक पड्काएको, गोली हानेको, अब सबै अशान्ति नै अशान्तिको, कसरी चोरी गर्नुपर्छ, कसरी चाहिँ डकैती गर्नुपर्छ भन्ने फिल्महरू पनि त्यस्तो खालको आउने, जस्तो अब खेल्ने गेमहरू पनि सबै बन्दुक चलाएको, गोली चलाएको, बम पड्काएको यस्तो हुँदाखेरि बाल मस्तिष्कमा चाहिँ अहिले ठुलो असर परेर बसिरहेको हुन्छ हाम्रो परिवारमा। त्यसो हुँदाखेरि परिवारको अग्रजनहरूले चाहिँ यस्तो कुराहरूमा एकदम राम्रोसँग ध्यान दिएर बाआमाले फेरि बाआमा आफैहरू पनि कोही कस्तो हुन्छ भन्दाखेरि अब सामाजिक सञ्जालमा झुन्डेर बस्ने, फोनमा झुन्डेर बस्ने, गाडीमा हिँड्दाखेरि पनि त्यही अनि उता के अरे नाचगान गर्ने, जस्तो अब टिकटकहरू बनाउने छ, यिनीहरू बनाउनु पर्छ। अब एकछिन हाम्रो क्षणिक यो मनोरञ्जनको कुराहरू हो, तर यसको लतमा परेर सधैँ यसको पछाडि लाग्नु थाल्यो भनेदेखि अनि हामीले हाम्रो परिवार बिगारेको हुन्छ, बालबच्चाहरू कता गइराखेको हुन्छ थाहा हुँदैन। त्यसो हुनाले गार्जेनले चाहिँ बालबच्चालाई पनि एकदम राम्रोसँग गाइड गरेर, बरु एक दुई थप्पड तपाईँले बच्चालाई म पिट्नुपर्छ त भन्दिनँ, तर आवश्यक पऱ्यो भने एक दुई झापड हान्यो भनेदेखि बाआमाको त्यो करुणा हो, मायाले भएको हुनाले त्यसलाई एक झापड हानेर उसको जीवन बर्बाद हुने भन्ने हुँदैन। तर त्यो गलत लत पस्यो भनेदेखि, गलत बाटोमा लाग्यो भनेदेखि, गलत मार्गमा लाग्यो भनेदेखि अनि उसको जीवन चाहिँ बर्बाद हुन्छ। र तपाईँ हाम्रो क्षणिक मायाले गर्दाखेरि उसको जीवन बर्बाद हुनुभन्दा पनि क्षणिक एकछिन गाली गरेर ऊ एकछिन रुए पनि, उसलाई एकछिन पीडा भए तापनि उसलाई सही मार्ग प्राप्त हुने मार्ग चाहिँ तपाईँ हामीले देखाउनुपर्छ। अब फोनको लतमा, कम्प्युटरको लतमा, नसालु पदार्थहरूको, औषधिहरूको लतमा पऱ्यो भनेदेखि बच्चा उसको जीवन त बर्बाद भयो भन्ने कुरा त तपाईँ हामीले त थाहा हुन्छ। भविष्यमा उसको भविष्य अन्धकारमय हुन्छ भन्ने कुरा हामीले थाहा हुनुपर्छ। त्यसो हुँदाखेरि बरु एकछिन बच्चा रोओस्, एकछिन बच्चा दुःखी होस्, सदा उसको जीवन चाहिँ सुखी हुने, सदा उसको जीवन चाहिँ उज्जवलमय बनाउने, प्रकाशमय बनाउनेतिर हामीले चाहिँ लाग्नुपर्छ। बच्चाको क्षणिक सुखको लागि, क्षणिक आनन्दको लागि उसलाई गलत ठाउँमा खेलाउनु लाने, सबै उसकै खुसी, ऊ हाँसेको, उफ्रेको, पाफ्रेको, एकछिन बच्चालाई चाहिँ खेलाउनु पनि पर्छ, हँसाउनु पनि पर्छ, खुसी पनि दिनुपर्छ, तर सधैँ त्यसैमा हामीले रम्नु दिनु हुँदैन। उसलाई चाहिँ सही शिक्षा, सही ज्ञान, सही बाटोको हामीले चाहिँ मार्गदर्शन गर्नु सक्नुपर्छ जस्तो लाग्छ। यसलाई भगवान् बुद्धले भन्नुभएको उपदेश चाहिँ मध्यम मार्ग। भगवान् बुद्धले के भन्नुभएको छ भने मध्यम मार्ग, दुईटा अन्तमा चाहिँ हामी फस्नु हुँदैन, अति तृष्णायुक्त भएर पनि बस्नु हुँदैन। अब हामीले चाहिँ एकदमै कठोर पनि भएर हिँड्नु हुँदैन। यो दुइटैले चाहिँ अनि हाम्रो जीवनलाई चाहिँ बिगार्छ। जसरी हामीले चाहिँ बजाउने बिनाको तारको चाहिँ उदाहरणहरू छ। बिनाको तार चाहिँ धेरै टाइट गऱ्यो भने पनि, धेरै कस्यो भने पनि अब त्यो चाहिँ छिन्नेको डर हुन्छ, टुट्नेको डर हुन्छ। एकदम त्यतिकै छोडेर राख्यो, लुज बनाएर राख्यो भने भाका दिँदैन। त्यसरी हाम्रो जीवनमा यो कुराको एकदम पालना गर्नुपर्छ हामीले। अब हामीले कहिलेकाहीँ मनोरञ्जन पनि गर्नुपर्छ, सामान्य मनोरञ्जन, हाँस खेल साथीहरूसँग, त्यसले पनि हामीलाई एउटा ऊर्जा दिन्छ, तर त्यसैमा लिप्त हुने पनि होइन। फेरि अब वास्तै नगरिकन जीवनलाई लथालिङ्ग छोड्ने पनि होइन, ठिकै बाटोमा सधैँ हामीले लाग्नु सक्यो भने त्यसरी बिहान उठ्ने बित्तिकै परिवार सबैले उठेर एकछिन भए पनि ध्यान साधना गर्ने, एकछिन भए पनि आध्यात्मिक चिन्तन गर्ने, एकछिन भए पनि मनलाई चाहिँ हामीले चाहिँ अलिकति सबै चिजहरूबाट मुक्त राख्ने कोसिस गर्नुपर्छ। नभएदेखि हाम्रो मन मस्तिष्क चाहिँ अहिले विभिन्न प्रकारको कचडाहरूले, फोहोरहरूले भरेर एकदमै डस्टबिन जस्तो भइसक्यो। अब हामीलाई चाहनाको डस्टबिन, हामीलाई चाहिँ विभिन्न तृष्णाहरूले भरेर यो त्यो यस्तो त्यस्तो अनि हामी
एकछिन भेला भए पनि अर्कोको कुरा काट्न सुरु गरिहाल्छौँ। एकछिन भेला भए पनि फल्ना यस्तो रहेछ, ऊ रहेछ, यस्तो रहेछ, यस्तो यस्तै साथीभाइहरू भेट भयो भने यस्तो, अनि पार्टीतिर भेट भयो भने यस्तो। अब हामीले पनि खाने फेरि पार्टीहरू भेला हुँदाखेरि आजभोलि के छ, अब एकदम मासु मांस जाँड रक्सी बियर इत्यादिहरूको सबै यस्तोहरू हुँदाखेरि अब यस्तो चिजहरूबाट चाहिँ हामीले सकेसम्म मुक्त बस्ने कोसिस गर्नुपर्छ। यस्तोबाट हामीले चाहिँ मुक्त भएर हाम्रो मस्तिष्क चाहिँ जो शुद्ध मस्तिष्क छ, जन्मेर बाल मस्तिष्क बच्चाको बेलाको मस्तिष्क एकदम सफा मस्तिष्क, त्यसलाई एकदम सफा राख्ने कोसिस हामीले गर्नुपर्छ। नभए हाम्रो बाल मस्तिष्क चाहिँ के भन्छ, हाम्रो मस्तिष्क चाहिँ एकदम कुडा कचेडाले भरेर अनि सधैँ अब हाम्रो जीवन चाहिँ नर्कमय बनाएर चाहिँ हामीले बिताउने रहेछ। त्यसो हुँदाखेरि अब तपाईँ हामीले चाहिँ सबै आफ्नो परिवार, आफ्नो बालबच्चा, छर छिमेकी, गाउँ घर देश सबै अनि विश्व नै हामीले चाहिँ एकदम शान्तमय बनाउने हामीले चाहिँ योगदान गर्ने कोसिस गर्नुपर्छ। योगदान भनेर फेरि व्यक्ति समाएर भनेर उसको जीवनलाई परिवर्तन ल्याउने भने त्यो चाहिँ हामीले सक्ने पनि हाम्रो बसको कुरा पनि होइन। तर योगदान कहिले हुन्छ भन्दाखेरि हामीले हाम्रो परिवार चाहिँ स्वच्छ राख्न सक्यौँ भनेदेखि अनि हाम्रो परिवारको उदाहरणले हेरेर अरूको परिवार छेउछाउमा असर पर्दै जान्छ। त्यसले चाहिँ हामीले के गर्छ, हाम्रो उठ बस, हाम्रो बोली वचन, हामीले हाम्रो खानपिन सबैले गर्दाखेरि हाम्रो वरिपरि वातावरणलाई त्यसले चाहिँ असर पार्दै जान्छ र त्यस्तो हुनुपर्छ, फल्नाको परिवार जस्तो हुनुपर्छ, फल्नाहरू जस्तो हुनुपर्छ भन्दै असर पर्दै गयो भने अनि हाम्रो समाजमा हाम्रो वरिपरि त्यसले चाहिँ योगदान दिन्छ। त्यही योगदानले गर्दाखेरि समाजहरू सुध्रिँदै जान्छ र सबै हामीले चाहिँ हाम्रो समाजमा चाहिँ अनि हाम्रो योगदान भनेको त्यसरी दिने हो। हामीले व्यक्तिलाई समाएर दिने होइन। आज समाज किन चाहिँ बढी बिग्रिरहेको छ, अबको समाज भनेको एकदम स्वार्थमय समाज भएर गइराखेको छ। आफ्नो फाइदा हुने भयो, आफ्नो हित हुने हो भने हामीले अरूको विषयमा सोच्नु सक्दैनौँ। अरू जेसुकै होस्, ऊ सुख पाए पाओस्, दुःख पाए पाओस्, ऊ तडपोस्, उसलाई राम्रो होस् कि नराम्रो होस्, हामीले त्यो त नसोच्ने समाज भइसकेको छ। हाम्रो समाज के भइराखेको छ भने व्यक्तिवादी स्वार्थवादी समाज भएको हुनाले अनि देशले पनि दुःख पाइराखेको हुन्छ, समाजले दुःख पाइराखेको हुन्छ, जनताले दुःख पाइराखेको हुन्छ। सबै आज चाहिँ यसरी सबैले अरूको हितमा सोचेर अरूको विषयमा सोचेर हामीले आफूले सकेको योगदानहरू गर्ने हो भनेदेखि सुन्दर समाजको निर्माण हुनसक्छ। हामीले भावी पिँढीलाई चाहिँ सही मार्गहरू दिनु सकेको हुन्छ, सही बाटो हामीले उनीहरूलाई दिनु सकेको हुन्छ। नभएदेखि अबको समाज भनेको चाहिँ अहिले विश्व नै एकदम रोगले आक्रान्त छ। अब यो रोग कतिसम्म बस्ने हो, फेरि कस्तो खालको रोग आउने हो। अब हाम्रो जीवन चाहिँ के हो भनेदेखि हामी एकदम स्वतन्त्र छैनौँ। अब हामी एकदम परतन्त्र भइसक्यो। अब रोग आयो भने, अब रुगा लाग्यो भने यो रहेछ त्यो रहेछ रोग, अनि हस्पिटलमा जाऊ, यो चेक गर त्यो चेक गर, यस्तो रहेछ। अब हाम्रो जीवन अरूलाई बुझाएको जस्तो हुन्छ। अब हस्पिटलमा पुगिसकेपछि फल्नाले उताबाट यो चेक गरेर ल्याएर, यताबाट यो चेक गरेर ल्याएर, यस्तो रोग रहेछ उस्तो रोग रहेछ, यो उपचार गर, अब यो अपरेसन गर्नुपर्छ त्यो अपरेसन गर्नुपर्छ भनिसक्यो। त्यति बेला के गर्ने, अब हामी केही गर्नु सक्ने अवस्था छैन। हामीले चाहिँ हामी जीवन अरूलाई सुम्पी जोखेको जस्तो, उसले काटोस्, उसले चिरोस्, फाटोस्, त्यस्तो खालको अवस्थामा हामी चाहिँ पुगिसकेको हुन्छ। त्यसो हुँदाखेरि अब अहिलेदेखि हामीले एकदम राम्रोसँग सोच समाज एकदम निर्माण गरेर अब हामीले राम्रो गर्नु सकेनौँ। सही बाटोमा हामी लाग्नु, राम्रो गर्नुको मतलब चाहिँ सही बाटोमा सही के हो गलत के हो हामीले छुटाउनु सकेनौँ र हामीले चाहिँ सही गलत अनुसार सही गलत छुट्याएर हाम्रो भावी पिँढीहरूलाई, हाम्रो बालबच्चाहरूलाई हामीले सही मार्गदर्शन गराउन सकेनौँ भनेदेखि अनि अबको समाज भनेको चाहिँ राम्रो समाजको निर्माण हुनु भनेको धेरै गाह्रो, धेरै मुस्किल समय चाहिँ आइसकेको जस्तो मलाई चाहिँ लाग्छ। अब यो मेरो सामान्य ज्ञान, मेरो सामान्य अज्ञानताको कारणले पनि यस्तो भएको हुनसक्छ। तर एउटै चिज केहीहरू हामीले उदाहरणको रूपमा हेरौँ। अब हामीले खानपान गर्ने चिजहरू पनि हेरौँ। अब हामीले दैनिक के खाइराखेको छौँ भन्दाखेरि हुनु चाहिँ हामीले अब राम्रो खाएको जस्तो, एकदम महँगो खाएको जस्तो, महँगो चिजहरू किनेर खाएको जस्तो देख्छ। तर यी सबै जङ्क फुडहरूको रूपमा हामीले खाइराखेका छौँ। अब हामीले अब अहिले चाहिँ पहिला अब हामीले हाम्रो गाउँघरतिर हेर्ने हो भनेदेखि हाम्रो पहिला निकै वर्ष अगाडि हेर्ने हो भने हामीले जे चिज खान्थ्यौँ त्यही चिज चाहिँ उमारेको, आफ्नो खेतबाट उमारेको चिज, त्यो बिउ राखेर त्यहीबाट फेरि चाहिँ सधैँ उमार्दै त्यसको निरन्तरता थियो। अब अहिले भनेको चाहिँ यो विकसित समाज, विकसित कृषिहरूको चाहिँ अब त्यो बिउ काम नलाग्ने, खानु मात्रै काम लाग्ने। अहिले खेतमा उमारेको चामलहरू त खानु मात्रै काम लाग्ने, उमारेको मकैहरू त खानु मात्रै काम लाग्ने, बिउ काम नलाग्ने, बिउ अन्तै किन्नुपर्ने जस्तो त्यस्तो खालको भइसक्यो। अब जमिनहरू पनि यो युरिया कम्पोजहरू धेरै प्रयोग गरेर जमिनको शक्ति ऊर्जाहरू सबै मरेर गइसकेको छ। अब सधैँ त्यो प्रयोग गर्दा अनि त्यो डेभलप गरेको बिजहरू पनि एक दिन चाहिँ त्यसको शक्ति सकेर गयो भने अब त्यो उम्रे पनि घोकै नलाग्ने जस्तो, फलै नदिने जस्तो। पहिला पनि यहाँ नेपालमा पनि त्यस्तो घटनाहरू तराईतिर घटेको, मकै त लामो भयो तर फल नदिएको, त्यस्तोहरू देखिन्छ। त्यस्तोहरू भयो भने अब समाजमा चाहिँ अनिकाल लाग्ने, समाजमा राम्रो
चिजहरू हामीले बाहिर राम्रो चिज देखेको पनि भित्र त्यसको गुण राम्रो नभएको र यस्तोहरू चिजहरू प्राप्त गर्दै जान्छौँ। अनि हामीले पनि दैनिक रूपमा चाहिँ विष नै सेवन गरिराखेको हुन्छौँ सामान्यतया। त्यसो हुँदाखेरि अब तपाईँले अब हेर्दै जानुहोस् त, हिजो सबै खेतबारीहरू आज चाहिँ सबै घर बिल्डिङ कङ्क्रिटको जङ्गल बनेर सबै प्लटिङ गरेर घरहरू यसरी बनाइसक्यो। अब मान्छेले चाहिँ अनि हामीले खेतबारीमा काम गर्नु नजाने, खानु चाहिँ हामीले के खानुपर्छ, हामीले अन्न खानुपर्छ, अनाज खानुपर्छ। अनि हामीले उब्जाउ गर्ने चाहिँ हामीले चाहन्छौँ भन्दा चाहँदैनौँ। हामी जो कोही पनि के गर्छौँ भने त्यो खेतमा चाहिँ पस्नु नचाहने, खेतमा चाहिँ काम गर्नु नचाहने। अब हामीलाई चाहिँ खानुपर्ने चाहिँ अन्न खानुपर्ने, अनि उब्जाउनु चाहिँ हामी नचाहने। हामी काम चाहिँ के गर्न चाहन्छौँ, हामी अफिसर बन्नुपर्ने, अफिसमा टाई सुट लाएर बस्नुपर्ने, हामी के भन्छ आफूलाई एकदम धनी जस्तो बनाएर सुखी एकदम ठुलो काम ठुलो पदमा बसेको जस्तो बनाउनु। खानु चाहिँ हामीले अन्न खानुपर्ने, यो कुरा चाहिँ हामीले चटक्कै बिर्सिसक्यौँ। अनि हामी सबैले एकदम के भन्छ खेत कृषिहरू भनेको टोटल छोडेर चाहिँ अनि हामी एक सहरी विकासमा ठुलो सहर बसाउने, ठुलो सहरमा त्यहाँ चाहिँ के भन्छ व्यापारहरू गराएर त्यहाँबाट चाहिँ अब हामीले जीविका चलाउने जस्तो त हामीले गरिराखेका छौँ अहिले। तर हामीले खानुपर्ने चिज चाहिँ के हो भनेर चाहिँ अब हामीले बुझिराखेका छैनौँ। हामीले जुन खानुपर्ने सामान्य जो कोही जस्तो मान्छे भए तापनि हामीले अन्न खाने हो, हामीले सुन खाने त होइन, चाँदी खाने त होइन। अब मान्छेले त अन्न खानुपर्छ। त्यो अन्न उब्जाउने ठाउँ भनेको कहाँ हो भन्दाखेरि हामीले चाहिँ पृथ्वीमा हाम्रो खेतमा उमार्ने हो। त्यो भएर हामीले खेतहरूको संरक्षण गरेर त्यो खेत पनि अर्ग्यानिक खेत बनाएर राखेर एकदम हाम्रो जो हिजो परापूर्व कालमा जुन खालको चाहिँ राम्रो एउटा वातावरण थियो त्यस्तो खालको चिजहरूको हामीले संरक्षण गर्नु सकेनौँ भने अबको समाज भनेको चाहिँ अनि त्यसरी एक दिन चाहिँ अब भुकमरीमा फैलेर आउँछ। अब त्यो कृषिहरू उत्पादन हुनु सकेन भनेदेखि अब यिनीहरू चाहिँ सबै बिग्रेर गयो भनेदेखि अनि खेतबारीहरू सक्दै गइसकेपछि अनि किनेर खानुपर्ने। अब जहिले पनि किनेर खानुपर्ने, एक दिन किन्ने ठाउँ पाएन भने के गर्ने त्यति बेला भन्दाखेरि हामीसँग त अनाज त हुँदैन, अनाज बिना त हामी बाँच्नु सक्दैनौँ। हामीलाई त्यो ठुल्ठुलो सपिङ मलहरूले ठुल्ठुलो के भन्छ सपिङ सेन्टरहरूले त अब हामीलाई त्यो भित्रको खानेकुरो त हामीलाई काम लाग्दैन, कपडा खाएर त हामीलाई त हुँदैन। अब हामीले चाहिँ यो कुनै मेटल चिजहरू चाहिँ खाएर त हुँदैन, हामीले त अन्नै खानुपर्छ। त्यसो हुनाले हामीले कुन चिजको चाहिँ अब हामीले बचाउ गर्नुपर्छ, कुन चिजको जगेर्ना गर्नुपर्छ, कुन चिजको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हामीले एकदम राम्रोसँग बुझेर यो कुराहरू चाहिँ बालबच्चाहरूलाई पनि एकदम मार्गदर्शन गराएर अनि बालबच्चाहरू पनि कुलतमा नलागेर अब सबैले सही दिशा, सही ज्ञान, सही विचार उत्पन्न गरेर सही बाटोमा लाग्यो भनेदेखि मात्र अबको पिँढी, अबको समाजलाई हामीले चाहिँ योगदान दिन सक्छौँ। अबको समाजलाई हामीले सही मार्गमा लानु सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। अब यो मलाई लागेको विचारहरू चाहिँ तपाईँहरूलाई त्यति हो। आज एउटा धार्मिक संवादको विषयमा सेयर गरेको। मुख्यतया त अब हामीले ध्यान किन गर्ने भन्ने विषयमा चाहिँ अब ध्यान चाहिँ हामीले अहिले एउटै शब्दमा जिस्टमा भन्नुपर्दाखेरि किन गर्ने भन्दाखेरि यो अब हामीले हाम्रो मस्तिष्कलाई चाहिँ हामीले हाम्रो बसमा राख्न सकेन, हाम्रो मनलाई चाहिँ हामीले हाम्रो आफ्नो कन्ट्रोलमा राख्न सकेन भने अबको समाज भनेको एकदम डिप्रेसनमा, एकदम अशान्ति नै अशान्तिमा, टेन्सनमा, सबै टेन्सनमा देख्ने खालको समाजहरू जस्तो हुन्छ। त्यसो हुँदाखेरि अहिलेदेखि हामीले चाहिँ तयारी गर्नुपर्छ। अहिलेदेखि त्यो हरेक चिजहरूसँग लड्नुको लागि कुनै अभ्यासत अब युद्धैसँग उदाहरण त दिनु भएन, अब तर पनि उदाहरण जान्नुको लागि हामीले चाहिँ अब जे चिजमा लड्नुको लागि पनि हामीले चाहिँ हात हतियार तयार गरेको जस्तै अबको यो टेन्सन युक्त समाजसँग, डिप्रेसनयुक्त समाजसँग लड्नुको लागि चाहिँ हामीले ध्यान साधना, आध्यात्मिक चिन्तन शक्ति बढाउनुपर्छ, ध्यान साधना बढाउनुपर्छ। दैनिक रूपमा ध्यान साधना गरेर पनि हाम्रो दिमागमा आउने, हाम्रो दिमागमा भर्ने सधैँको कुडा कचेरालाई चाहिँ हामीले चाहिँ सफा गर्नुपर्छ। कसरी सफा गर्नुपर्छ भन्दाखेरि हाम्रो लुगाहरू चाहिँ फोहोर मैला भइसकेपछि हामीले साबुन लाएर धुएको जस्तै हाम्रो मन मस्तिष्क चाहिँ हामीले सफा गर्नुपर्छ। त्यो मन मस्तिष्क सफा गर्ने भनेको अनि ध्यान साधना गरेर तपाईँ एकाग्र भएर बसेर चाहिँदो नचाहिँदो कुराहरूको हाम्रो दिमागमा आउनु नदिएर त्यसलाई चाहिँ हामीले सफा राख्ने कोसिस गर्नुपर्छ। त्यो सफा राख्नेमा एउटा मात्र उपाय हो जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ यदि मेरो विचारहरूसँग तपाईँहरू सहमत हुनुहुन्छ, मेरो विचारसँग तपाईँहरू चाहिँ तपाईँहरूलाई मेरो विचार ठिक लाग्नुभयो भनेदेखि यसलाई चाहिँ जीवनमा चाहिँ लागू गर्ने कोसिस गर्नु होला। यो लागू गर्नुभयो भने तपाईँलाई आफ्नो जीवनमा चाहिँ फाइदा नभए तापनि यसले चाहिँ घाटा हुँदैन भन्ने विषयमा चाहिँ म एकदम विश्वस्त छु। त्यो भएर हामी स्वतन्त्र बन्नु सक्ने क्षमता हुनुपर्छ, क्षमता विकास गर्नुपर्छ। हामीले जबसम्म हामी स्वतन्त्र बस्नु सक्दैनौँ तब हामी जब परतन्त्र हुन्छौँ अनि त्यसपछि चाहिँ हामीलाई दुःख चाहिँ सुरु हुन्छ भनेर तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ।
हामी स्वतन्त्र भयो हामी स्वतन्त्र भनेको के भने हाम्रो चित्तलाई चाहिँ हामीले हाम्रो बसमा राख्ने स्वतन्त्र राख्ने सबै कुराहरू मुक्त राख्ने अब अन्तमा एउटै शब्दमा भन्दाखेरि यी बाह्य चिजहरूको झन्झट लगाउ यता यस्तो प्रपञ्चहरूबाट हामीले मुक्त राख्ने कोसिस गर्नुपर्छ जब मुक्त भनेको एउटै चिजले हामीले राख्न सक्छौँ त्यो के हो भन्दाखेरि आध्यात्मिक ध्यान साधना हो त्यसो हुँदाखेरि तब हामी सबै मिलेर जति पनि सामाजिक रूपमा अलिकति चिन्तन मनन गर्नु सक्ने समाजलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने सोच राख्नुहुने सम्पूर्ण धर्ममित्रहरूले चाहिँ हामीले सबैले मिलेर के गरौँ भन्दाखेरि समाजलाई चाहिँ अब स्वच्छ समाज सुन्दर समाज शान्तमय समाजको चाहिँ हामीले निर्माण गर्ने चेष्टा गर्नुपर्छ र हामी सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ सक्ने योगदान दिनुपर्छ त्यो योगदान भनेको के हो भन्दाखेरि पहिला हामीले चाहिँ आफू शान्त बस्नु सक्ने आफूलाई चाहिँ ती सबै प्रपञ्चहरूबाट मुक्त राख्न सक्ने चेष्टा गर्नुपर्छ भन्ने मलाई लाग्छ र यही विचार चाहिँ मैले तपाईँहरूसँग आज को चाहिँ धार्मिक संवादमा सामान्य यो मैले सेयर गरेँ तपाईँहरूलाई ठिक लाग्यो भनेदेखि अनुसरण गर्नुहोस् र साथीहरूसँग पनि यो विचारहरू सेयर गर्नुहोस् तपाईँहरूलाई चाहिँ यसले फाइदा हुन्छ लाभ हुन्छ भन्ने मलाई आशा लागेको छ हस् मैले यति भन्दै आजको हाम्रो यो धार्मिक संवाद चाहिँ यहीँ मैले विराम दिने अनुमति चाहन्छु सोनम दे थम्जे सिपाही थोप्ने बेटानम फम्जे ने के गर्न चाहिँ बलाउ ठुपाई सिबे चोले डोवा डोलवरा सो छाङचो समचो रिम्पुचे माजे बनम के जुर्ची के बा न्यम्बा मे बा गोंगने गोंगदु फेलवरा सो पल्दे नामे सबे तेम्बा द खन्याउ योला दे गे जुवा द दाउसे मले सोसा दिवजाने युदो संगे सला गो बरा सो भवतु सर्व मंगलम